हजुर नमस्कार। हाम्रो टिजिआर च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम हो गौतम नाथ। हजुर हाम्रो टिजिआर च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हजुरले लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला र बाँकी भिडियो र सर्वप्रथम त हामीले आफ्नो गुगल ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र गुगल ब्राउजर ओपन गरिसकेपछि अब्सर लेखेर GUB लेखेर तपाईले इन्टर गर्नुहोला र इन्टर गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ र यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले चाहिँ आफ्नो लगइन रहेको छ त्यसमा युजर आइडी रहेको छ आइडी रहेको छ युजर नेममा त्यसमा चाहिँ तपाईले आफ्नो अकाउन्ट नम्बर राख्नुहोला र सेकेन्डमा रहेको छ आफ्नो पासवर्ड राख्नुहोला है त। पासवर्ड चाहिँ जुन अब्सरबाट चाहिँ तपाईलाई अलरेडी दिइसकेको छ, जुन तपाईले फिङ्गर गरिसकेपछि एउटा अब्सरको बाट चाहिँ एउटा मेसेज आउँछ, त्यो एसएमएसमा चाहिँ तपाईले लेख्नुहुनेछ पासवर्ड र त्यही पासवर्ड जस्ताको तस्तै यहाँ टाइपिङ गर्नुहोला र टाइपिङ गरिसकेपछि तपाईले चाहिँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गर्नुहोला। यो एकदमै महत्त्वपूर्ण रहेको छ हाम्रो सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण टिप्स हो। यो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र लगइन गर्छौँ हामी। लगइन भइसकेपछि तपाईँ चाहिँ यस्तो इन्टरफेस खुल्छ र यहाँ चाहिँ रहेको छ भेरिफिकेसन कोड रहेको छ। यहाँ चाहिँ भेरिफिकेसन कोड चाहिँ हाम्रो मेसेजमा अलरेडी आइसकेको छ। ओटिपी चाहिँ जुन जस्ताको तस्तै त्यहाँ कपी गर्नुहोला र हामीले चाहिँ यहाँ भेरिफिकेसन कोड राख्नेछौँ र भेरिफिकेसन कोड राखिसकेपछि चाहिँ हाम्रो फेरि लगइन गर्नुपर्ने हुन्छ हामीले चाहिँ र लगइन भइसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईले इङ्ग्लिसमा चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिसमा ओके गर्नुहोला र इङ्ग्लिसमा ओके गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ रहेको छ तपाईको जुन एउटा फर्म रहेको छ, यो फर्म चाहिँ हामीले भर्नुपर्ने हुन्छ है त। एकदमै राम्रोसँग भर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै याद गर्नुपर्ने पनि हुन्छ है त। तपाईले चाहिँ कपीमा राखेर साइडमा राखेर चाहिँ तपाईले यहाँ फर्म भर्नुहोला। कहिलेकाहीँ बिर्सियो भने चाहिँ गाह्रो पनि हुन्छ है। माथि चाहिँ युजर नेम राख्नुहोला। युजर नेममा फर्स्ट नेम चाहिँ तपाईले युजर नेम लेखेर चाहिँ आफ्नो नाम लेख्नुहोला। जो पनि तपाईले जो नाम लेख्न चाहनुहुन्छ नाम लेखिसकेपछि तपाईले चाहिँ अङ्क पनि दिनुपर्ने हुन्छ र अङ्क दिइसकेपछि तल चाहिँ पासवर्ड रहेको छ। पासवर्डमा चाहिँ तपाईले जुन अगाडि अब्सर आइडीबाट चाहिँ एउटा मेसेज आएको थियो एसएमएस, त्यही पासवर्ड हामीले यहाँ राख्ने गर्ने छ। जुन फर्स्टमा राखेका थियौँ त्यही पासवर्ड चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ र यहाँ राखिसकेपछि तल चाहिँ हामीले कन्फर्मको लागि फेरि पासवर्ड हाल्नुपर्ने हुन्छ र तल रहेको छ जिमेल एड्रेस, जिमेल आइडी पनि हामीले राख्नुपर्ने हुन्छ र जिमेल आइडी कन्फर्म भनेको छ त्यहाँ पनि आफ्नो फेरि त्यही आइडीलाई चाहिँ हाल्नुपर्ने हुन्छ र तल फोन नम्बर राख्नुहोस् र लगइन गर्नुहोस् है त। र फोन नम्बर राखेर लगइन गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ एउटा ओटिपी आएको छ। त्यो ओटिपी चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ र तल चाहिँ अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ है त। माथि चाहिँ ओटिपी राख्नुपर्ने र तल चाहिँ हामीले आफ्नो अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ र हामी अकाउन्ट नम्बर राख्छौँ र अकाउन्ट नम्बर राखिसकेपछि तपाईले ओके गर्नुपर्ने हुन्छ र ओके गर्नुहोस् र ओके गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो आइडी चाहिँ सक्सेसफुल भइसकेको छ, बनिसकेको छ र यो आइडी हाम्रो बनिसकेको छ। यसरी नै तपाईले आफ्नो आइडी बनाउन सक्नुहुनेछ र हामीले चाहिँ अब फेरि उता लगइन गर्नुपर्ने हुन्छ र हामी ब्याक जान्छौँ र ब्याक गइसकेपछि हामीले चाहिँ प्ले स्टोर ओपन गर्छौँ। प्ले स्टोर ओपन गरिसकेपछि एउटा अब्सर भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र यो एप्लिकेसन डाउनलोड
डाउनलोड गरिसकेपछि हामीले त्यहाँबाट चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ है त। र मैले चाहिँ abshar भन्ने डाउनलोड गरिसकेको छु र अलि त हल्का नेट स्लो छ र हजुरले पनि डाउनलोड गर्नु होला यदि गर्नुभएको छैन भने प्ले स्टोरमा गएर। र मेरो चाहिँ डाउनलोड भइसकेको छ र म चाहिँ अब ओपन गर्छु है त। हाम्रो यो जुन absharलाई ओपन गर्छु एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस खोल्छ र यस्तो इन्टरफेस खोलिसकेपछि तपाईँले चाहिँ फर्स्टमा रहेको छ हामीले जुन अगाडि युजर नेम दिएका थियौँ त्यो युजर नेम जस्ताको तस्तै यहाँ कपी गर्नु होला र पासवर्ड पनि जे राखेको थियो त्यही पासवर्ड चाहिँ यहाँ राख्नु होला र लगइन गरिदिनु होला है त। र हामीले चाहिँ अब पासवर्ड राख्छौँ यहाँ चाहिँ जुन अगाडि पासवर्ड राखेका छौँ जस्ताको तस्तै यहाँ हामीले पासवर्ड राख्नुपर्ने हुन्छ र यस्तो राखिसकेपछि हामीले लगइन गर्छौँ है त। लगइन हुँदैछ। लगइन भइसकेपछि एउटा ओटिपी कोड आउँछ तपाईँको मेसेज आउँछ मोबाइलमा त्यो कोड चाहिँ फेरि हामीले टाइपिङ गर्नुपर्ने हुन्छ र हाम्रो कोड आइसकेको छ र यो कोडलाई चाहिँ हामीले जुन यसमा चाहिँ हामीले जस्ताको तस्तै कोड हाल्नुपर्ने हुन्छ र हाम्रो चाहिँ ओपन भइसकेको छ। हेर्नुहोस् हाम्रो चाहिँ यसरी नै हाम्रो abshar आइडी चाहिँ ओपन भइसकेको छ र हाम्रो साउदी अरबियामा रहनुहुने र अन्य देशहरूमा रहनुहुने सम्पूर्ण सर्भिसहरू र सम्पूर्ण साथीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण टिप्स रहेको छ। यो टिप्स चाहिँ abshar बनाउने एकदमै सरल तरिका हो। अवश्य पनि यो र सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद छ। यो हाम्रो र लाइक शेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचिदिनु होला। धन्यवाद।